प्रजातन्त्र भनेको फुड एन्ड फ्रिडम, खान पनि चाहियो, स्वतन्त्र पनि चाहियो, मानवीय मूल्यको मौलिक अधिकार चाहियो, मानवमा मानवता चाहियो। त्यसैको लागि प्रजातन्त्रमा लडेको हो। ज्ञानेन्द्रलाई लडेर जेल, ज्ञानेन्द्र मैले सत्ताबाट निकालेँ, गिरिजाप्रसाद कोइराला मरो भन्ने सकेर भैँसी भएर जन्मेको छ। जसले गरेर आइज अघि बढ, अरू यहाँ नो कन्सल्ट विदाउट एनिथिङ। पहिलेको इङ्ग्लिस भयो, अहिलेको मैले पिएचडी गरेको इङ्ग्लिसमा त्यहाँ शुद्ध्याएर भन्नुपर्छ। जननिर्णयबाट ग्रेटनेस किङ स्टार लाइन्स एन्ड टप सेटमा जितिगौँ र जनप्रिय थिएँ र सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणबाट छ मतले जितेको छु। क्यान यु स्पिक इङ्ग्लिस? अनि इङ्ग्लिस त म नेपाली हुँ, नेपालमा नै नेपाली बोल्ने, अमेरिकामा नेपाली बोल्छन्। विश्वको ठुलो भाषा संस्कृत र नेपाली हो, त्यसपछि इङ्ग्लिस हो। त्यो नेपालीमा बोल्नु नै राम्रो छ यहाँ हाम्रो देशमा। तपाईँ चाहिँ बिपीको पुरानो कुरा जान्नु हुँदो रहेछ, तपाईँलाई थाहा रहेछ, अनि एउटा भिडियो स्टोरी रेडी गरेर पुराना नेताहरूसम्म पुर्याउनु पऱ्यो कि दाइ, त्यही भएर आएको। पाइन्छ तपाईँसँग बसेर कुरा गरेर भिडियो खिच्न? अहिले केही टाइम छैन भने एकैछिन बसेर तपाईँले आफ्ना मनका कुरा, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँ कसरी यस्ता कुरा जान्नुभयो भनेर मान्छेहरूलाई थाहा दिनु पऱ्यो कि। तपाईँसँग त ठुलो दिमाग छ नि दाइ। म श्रीकृष्ण भगवान् हुँ, मेरो परिचय हजुर रमाकान्त भण्डारी श्रीकृष्ण भगवान् म हजुर। म ग्रेटनेस किङ स्टार लाइन्स एन्ड टप सेक्युरिटी हुँ, म ब्राह्मणको ठुलो हाकिम हुँ। मलाई परमात्माले मनोनित गरेर पनि दुई बनाइ बसेको छ, आफूलाई निर्गुण निराकार सगुण साकारबाट प्रथम, र मलाई त्यसपछि त्यसदेखि तल दुई बनाइ बसेको छ हजुर। र मलाई चाहिँ म हुँगाबाट चुनाव लडेर जितेर ग्रेटनेस किङ स्टार लाइन्स एन्ड टप सेक्युरिटी सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणको प्रथम हाकिम, परमात्मालाई माथि राखेर परमात्मा ठुलो भइबक्सिन्छ, म प्रथम हाकिम छु र म त्यही हो। र म डेमोक्रेट सरकार चाहन्छु र प्रजातन्त्र चाहन्छु, त्यही हो। प्रजातन्त्र चाहनुको पछाडिको कारण के हो दाइ? प्रजातन्त्र किन चाहनु भएको तपाईँले? प्रजातन्त्र भनेको फुड एन्ड फ्रिडम, खान पनि चाहियो, स्वतन्त्र पनि चाहियो, मानवीय मूल्यको मौलिक अधिकार चाहियो, मानवमा मानवता चाहियो। त्यसैको लागि प्रजातन्त्रमा लडेको हो। ज्ञानेन्द्रलाई लडेर जेल, ज्ञानेन्द्र मैले सत्ताबाट निकालेँ र सम्पूर्ण नेपालीहरूको राजनीतिबाट ऊ निक्लो। निक्लेपछि मलाई प्रथम नेतामा राख्नुभएको छ निकाल्नेमा, र बाबाले जेल जागिदिनुभयो। ज्ञानेन्द्र नेपालको निरङ्कुश तानाशाहको ठुलो सामन्त थियो, सूर्यबहादुर थापालाई मार्नुभयो। त्यस्तै एकेन्द्र राणा त्यहाँ घुम्दैछ, त्यसलाई पनि अब कानुन अनुसारमा चल्ने हो। अरू गिरिजाप्रसाद कोइराला मरो भन्ने सकेर भैँसी भएर जन्मेको छ। र अप्रजातान्त्रिक र अनियमित विश्वका कुनै पनि राष्ट्रमा राख्न चाहिन्न, र हामीमा मानवता हुनुपर्छ, सबैमा उदारता हुनुपर्छ, र सम्पूर्ण प्राणीलाई जसलाई पनि म देशको प्रधानमन्त्री हुन्छु भन्ने इच्छा छ, त्यस्तै जसलाई पनि छ म बडो हुँ भन्ने इच्छा, हामी जो पनि बडो भन्ने इच्छा छ भने अर्कालाई बाधा कसरी हुन्छ? र मानव सबै एकै हुँ, परमात्माको दृष्टिमा चाहिँ हामी सबै एकै छौँ। परमात्मामा पल पल फरक छैन केही पनि, कुनै तल होस् कुनै माथि होस् भन्ने छैन। जसले गरेर आइज अघि बढ, अरू यहाँ नो कन्सल्ट विदाउट एनिथिङ। पहिलेको इङ्ग्लिस भयो, अहिलेको मैले पिएचडी गरेको इङ्ग्लिसमा त्यहाँ शुद्ध्याएर भन्नुपर्छ। र त्यस्तो परमात्माले भनिबक्सेको छ, र परमात्माको नीति कसैमा फरक छैन। र प्रजातन्त्र कहाँ छ भने परमात्माको नीतिमा छ, र परमात्माको हुकुममा यो प्रजातन्त्र छ, र यसको सबभन्दा ठुलो नायक को हो भने स्वयं ब्रह्म हो, स्वयं सूर्यनारायण, र त्यसपछि अब प्राइम मिनिस्टरले राष्ट्रमा हुकुम चलाउने हो। अहिले तपाईँ एकदम बिपीको ठुलो अनुयायी पनि हुनुहुँदो रहेछ, बिपीका सबै कुरा थाहा पनि रहेछ। बिपी चाहिँ तपाईँलाई किन मन परेको, के भन्नुहुन्थ्यो बिपी? नै विश्वेश्वर प्रसाद कोइराला भन्ने, विश्वेश्वर प्रसाद खराल हुन्, कोइरालाहरू होइनन्। पूर्वको बिपीले भन्नुभएको छ, खान्न पाएको पेटमा अन्न जाओस्, यतै पूर्वतिरको अर्को थितीले बिपीले भन्नुभएको छ, खान्न पाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधि मूलुकको व्यवस्था होस् भनेर मैले देशको राजनीति गरेको छु भन्नुभएको छ। र यहाँको बिपी त अब हाम्रो जग्गा अरूहरूको लुगटनी राख्ने गर्नुभएको, र अरू त्यहाँ ज्यानमरा केही अभियोग लाए जस्तो पनि छैन, र त्यो प्रजातान्त्रिक प्रजातन्त्रमा त्यति योग्य छन् भन्ने कुरा हाम्रो यो विराटनगरको नेपालको बिपीलाई खै त्यस्तो मान्यताको रूपमा बोलेका छैनन्, भनेका छैनन्। र त्यसको त्यसमा मैले प्रमाण फेला पारेको कि नि हाम्रो बाबालाई छेकेर हानेर के गरेर पैसा लुटेका छन्, अनि तपाईँ र जग्गा पनि लुटेका। अहिलेको नेपालको राजनीति बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? होइन, अहिलेको नेपालको राजनीति कस्तो छ, राम्रो सुधारिँदै गएको छ परमात्माको आदेश अनुसार, अब कस्तो छ त्यस्तै बुझिन्छ। के छ यही यो अहिले जसरी चलिराखेको छ यसले देश बन्छ? यो त अब सम्पन्न हुन्छ, न्यायमा सम्पन्न भएपछि देश चल्छ, अब हुँदैछ, कर्मशः युद्ध अब समाप्त हुँदैछ र यो फाइनल हुन्छ। कहिलेसम्म हुन्छ यो चाहिँ? यो हुन्छ, अब हुन्छ, तुरुन्तै हुन्छ।
तपाई चाहिँ के गर्दै हुनुहुन्छ अहिले के कुरा मैले यही कुराहरु यही वकालत हुन्छ यही हुन्छ यही गाउँमा देशमा डुलेको छु यही राजनीति पोलिटिकल देवनीति राजनीति हो यस्तै कुरा गरिन्छ अनि न्यायको लागि गरिन्छ तपाई अहिले यसरी हिन्नु भएको छ खासमा तपाई आफूलाई त अरु मान्छेहरुले हेर्दा चाहिँ यो मान्छे दिमाग नभएको मान्छे हो यो मान्छे पागल जस्तो गरी हिँडेको छ भन्लान तर तपाई आफै असाध्यै धेरै बौद्धिक पनि हुनुहुन्छ विद्वानको जस्तो कुरा गर्नुहुन्छ यो तपाई यसरी पछाडी हिन्नुका पछाडीको कारण चाहिँ के हो नि कसको कसको तपाई यसरी हिन्नु भएको छ जसरी यसरी हिन्नु त म जननिर्णयबाट ग्रेटनेस किङ स्टार लाइन्स एन्ड टप सेटमा जितेको र जनप्रिय थिएँ र सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणबाट छ मतले जितेको छु र जनजागृति हाइस्कुलबाट अत्यधिक मतले जितेको छु र म सधैँ समाज र राष्ट्रको प्यारो थिएँ र अब यो एउटा खराबहरूले यो डिलेकेसी अनन्तै भन्ने यिनी सिरिङ्गाको यज्ञमूर्ति भन्ने उहाँको ताराप्रसाद भन्ने यिनीहरूले एउटा खराब नीति लिए यिनीहरू हामी धनी छौँ यस्ता छौँ भन्ने भान पारेको थियो अब कुनै पनि राष्ट्रमा यो अलि तल तल आर्थिकलाई सङ्कट परेको उनीहरूले बुझ्न सक्ने रहन्छन् र तिनीहरू यो लामखुट्टे जस्ता झिङ्गा बनेर हिँडेर मलाई एउटा हुरी ल्याए घरवास तोडे अब त्यहाँ न्याय पाएको छैन अब तुरुन्तै न्याय हुन्छ भनेर पश्चिम राष्ट्रसङ्घले अश्लील सङ्घ असङ्ख असङ्ख राष्ट्रसङ्घले न्याय दिँदै हुनुहुन्छ आज हेलिचेप्टर आउने यो रूपकोटमा भन्ने कुरा थियो आजलाई होइन भोलिलाई बाबु भन्नुभएको छ पश्चिम राष्ट्रसङ्घले र यो समाधान हुँदैछ म न्याय हुँ र अरू यता असङ्ख राष्ट्रसङ्घ र अश्लील सङ्ख असङ्ख राष्ट्रसङ्घले न्याय दिनुभयो त्यहाँ 8,200 लिएर एउटा जङ्गलको बिचमा चारैतिरबाट एक एक दिनमा हेलिचेप्टर पास हुने ठाउँमा त्यति जङ्गलभित्र राख्नुभयो परमात्माले खराब मान्छेहरूलाई हिजो ठुलो न्याय भयो असङ्ख र अश्लील सङ्ख राष्ट्रसङ्घबाट अश्लील सङ्ख असङ्ख राष्ट्रबाट र तिनीहरू जङ्गलभित्र छन् त्यस तिनीहरू जङ्गलभित्र छन् यो अश्लील सङ्ख असङ्ख भनेर चाहिँ के हो यो चाहिँ अश्लील सङ्ख अब जस्तो असङ्ख असी राष्ट्रसङ्घको एउटा राष्ट्रसङ्घ हुन्छ हाम्रो तपाईँहरूको देशमा पनि छ हाम्रो स्थितिमा पनि होइन असी चाहिँ के हो यहाँ मैले भन्दैछु असी राष्ट्रको एउटा राष्ट्रसङ्घ हुन्छ मिल्छ भने इङ्ग्लिस अब त्यहाँ अन्याय भए त्यो राष्ट्र त्यो राष्ट्रले न्याय नगरी असङ्ख राष्ट्रसङ्घमा जानु पर्यो अर्को राष्ट्रसङ्घ छ अर्को सरकार छ त्यहाँ पनि न्याय नभए सर्वोत्तम अर्को अश्लील सङ्ख असङ्ख राष्ट्रसङ्घमा जानु पर्यो चरिका कर्मबद्ध रूपले गर्नुपर्छ कुरा तपाईँले सबैभन्दा म सच्चा राजनीतिज्ञ हुँ यो संसारमा तपाईँले सबैभन्दा मानेको राजनीतिज्ञ चाहिँ को हुने नेल्सन मण्डेलाहरू होइन त्यहीहरू माने मैले त परमात्मा मान्छु सर्वोत्तम सूर्यनारायणबाट चलेको यो डस्ट पार्टिकलदेखि लिएर यो सारा विश्व ब्राह्मण्डका यी सारा ग्रहहरू लोकहरू यी सारा जति पृथ्वी छन् आकाश पाताल हावा जल तेज वायु आकाश यो सब ब्रह्मबाट मात्रै चालेको अरू मानिसमा त को कास्ता छन् सबभन्दा ठुलो मयम गरेर अरूमा अब्राहम लिङ्कन यिनीहरू देशका राजनीतिज्ञ हुन् केही काम गर्नुभएको छ त्यस्तै यो उही त्यही त आफ्नो पाठ्य पुस्तकमा त्यहीँ गएर भन्ने असलले प्रजातन्त्र त्यही बिपीले भने जस्तो खान पाएको पेटमा अन्न जाओस् पढ्न नपाउनेले पढ्न पाउन् औषधि मूल्यको व्यवस्था होस् भनेर मैले राजनीति गरेको छु भन्ने कुरा त्यही कुरालाई लिएर गरेका छन् असल राजनीतिज्ञले अरूले अब अनेक किसिमका झाला खेल्नेहरू तिनी जस्ट लाइक छैनन् हाम्रो समाजमा चाहिँ मनपर्दा छैनन् र तिनीहरूसित हाम्रो कुनै मतलब छैन तपाईँले आफ्नै राजनीतिको डिफिनेसन दिनु न जस्तो राजनीति पोलिटिक्स त त्यही डेमोक्रेट हो डेमोक्रेट पार्टी गभर्मेन्ट डेमोक्रेट सरकार यो यो प्रजातन्त्र परमात्माबाट हेरिएको छ यो आँखा बनाउनेले बनाएको नीति हो क्या सब यो इङ्ग्लिस त म नेपाली हो म नेपालमा नै नेपाली बोल्ने अमेरिकामा नेपाली बोल्छन् विश्वको ठुलो भाषा संस्कृत र नेपाली हो क्या त्यसपछि इङ्ग्लिस हो त्यो नेपालीमा बोल्नु नै राम्रो छ यहाँ हाम्रो देशमा र स्पष्ट जान्नु मात्रै हाम्रो काम हो हामी शान देखाउने हाम्रो कुरा होइन हामी खाना लाउनका गरिब छैनौँ सबका घर घरमा मैले पिएचडी गरेँ गाउँ तालास हुन्छ करोड अरब अरब रुपियाँ सबका घरमा छ पहिले चाहिँ एउटा कहाँ हुद्दा काम गरेर एउटा कहाँ लेबर गरेर खान पर्थ्यो अब अहिले सारा सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा मैले तामासुनमा पिएचडी गरेँ सबलाई खाना लाउनु छ त्यस कारण सच्चा राजनीति गर्ने यहाँ कुनै शान कुनै अन्यायका कुराहरू त्यस्तो केही कुरा छैन तपाईँको के विषयमा पिएचडी गर्नुभयो अरे मैले दशङ्ख पिएचडी गरेँ अब यो तामा कसैले सुन भन्दैन थियो नि तामा मैले सुन भने यो सुन छ एकदम खारिएको राम्रो सुन रेडियम जस्तो रेडियमै हो र त्यस्तै अरू अनेक किसिमका पिएचडीहरू छन् र यही हो मेरो कुरा त अब धन्यवाद बुवाको शुभ नाम के भन्नुभयो मेरो रमाकान्त भण्डारी श्रीकृष्ण भगवान् मेरो नाम त्यही हो ए तपाईँले यो भिडियो हेरेर जे जे बुझ्नुभयो कस्तो लाग्यो उहाँको कुरा कमेन्टमा लेखिदिनुहुनका लागि अनुरोध गर्दै अहिलेका लागि क्यामेरामा कमल खत्रीको साथमा म भुवन भुषाल बिदा हुन्छु नमस्कार।